What's up, guys? What's up, lovely people? Namaste, everyone. It's me, Abidong Tamang, and welcome back to my channel. Long time no see. हैन यस्तै हो के गर्नु एन्ड हेयर सरप्राइज मैले चाहिँ भ्लग चाहिँ हालेको छैन तर बनाउन चाहिँ आधा गल्टो भएकै भ्लग हैन त्यति बेला अलि टेन्सनको तनावले केटी भएको भ्लग पनि मैले गरेको छु के इज माई वाइफ आज चाहिँ उसँग जान लागेको म चाहिँ कता भन्दा अम्ब्रेला स्ट्रिट जान लागेको र मेरो ऊ भनेको मेरो सेकेन्ड लभ हो बाइक भनेको मेरो फर्स्ट लभ हो क्या सो फर्स्ट प्रायोरिटी आफ्नो बाइकलाई दिनुपर्छ क्या हैन नो फ्युल यस्तो तनाव हिँड्न लाग्ने बेलामा ऊ चाहिँ म भोइस अफ नेपालमा जानुभन्दा अलिकति अगाडितिर लभ परेको थियो अनि ट्याप्प लिएर आइहालेँ कस्तो डर लागेको थियो भगवान दिनमा त भगाएरै बिहा गरियो बाध्यताले गर्नु पर्यो परिस्थितिले मानेन हैन तनावै तनाव छ जिन्दगानी क्लबा छैन र गाइज आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर हैन म पनि एकदम फिट एन्ड फाइन छु र आजको हाम्रो डेस्टिनेसन चाहिँ दुईतर्फै छ एउटा अम्ब्रेला स्ट्रिट अनि एउटा चाहिँ के अरे के भन्छ अरे रङ्गशाला धुर्म सुन्तली फाउन्डेसन हैन ल हियर वी गो आजको डेस्टिनेसन चाहिँ र अब त्यस्तै हो अब परिस्थितिले मानेन नत्र त 4-5 वर्षपछिको प्लान थियो हाम्रो सम फ्यामिली प्रब्लमले गर्दा अलिकति जे हो भएर बाध्यताले ल्याउनै पर्यो हो हैन र त्यो भ्लग चाहिँ हालौँ कि नहालौँ भइरहेछ कि मलाई कस्तो अलिकति टेन्सन भइरहेछ सो ठिकै छ हालौँला नि त्यो भ्लग पनि म मिलाएर हाल्छु त्यसमा अलिअलि के कुराहरू पनि भन्न छ सो त्यो चाहिँ हतार नगरिकन हालौँ हैन त्यो भएर मलाई अलि सन्चो पनि छैन के सुका लागिरहेछ के गरेको मान्छेहरू नि र गाइज आजको भ्लग चाहिँ होइन दुईटा पार्ट हुन्छ होइन एउटा फर्स्ट पार्ट चाहिँ म अम्ब्रेला स्ट्रिटको राख्नेछु र सेकेन्ड पार्ट चाहिँ म भनौँ न हाम्रो बन्दै गरेको धुर्म सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको राख्नेछु हेरिदिनु होला राम्रोसँग फेरि बोलिरहेको छ के बिचमा बोलिरहेको होला हो फेरि मान्छे नि यहाँ पुरा मुडमा बोलिरहेको हुन्छ कस्तो बिचमा थाहा बोलेर त्यत्तिकै क्या अनि राख्नेछु र सबैजनाले हेरिदिनु होला रुचाइदिनु होला फेरि कति बोलेको बोलिरहेको छु कि म यहाँ बोलिरहेको छु ल एकछिन नबोल है र अब त्यो पार्ट 2 आउँछ हैन सुरुमा म पार्ट 1 को यही हाम्रो अम्ब्रेला स्ट्रिटको हाल्छु र सेकेन्ड पार्ट चाहिँ म रङ्गशालाको हाल्छु सो स्टे ट्युन गाइज राम्रो भिडियोहरू आउँदै गर्छ आजकल म अब मेरो म्युजिक भिडियो पनि नयाँ मेरो आफ्नै कम्पोज हैन छ लिरिक्स पनि मेरै कम्पोजिसन पनि आफ्नै हैन म्युजिक चाहिँ उता हेमन्त दाइले हालिदिनु भएको चित्रवती स्टुडियोबाट जुन चाहिँ साधुनगरमा लोकेटेड छ हैन त्यहाँबाट हालेको गीत राम्रो भएको छ गीतको नाम चाहिँ सानो हो हैन गीतको नाम चाहिँ सानो हो सो स्टे ट्युन गाइज मेरो अर्को च्यानलमा चाहिँ मेरो गीतको त्यो के भन्छ अरे भिडियो आउँछ हैन म्युजिक भिडियो चाहिँ अर्को च्यानलमा आउँछ मेरो सिङ्गिङको लागि छुट्टै छ त्यो हेरिराख्नु होला हैन र म मेरो अर्को च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु डु फलो है मेरो इन्स्टाग्राम फेसबुक सबै इन्स्टाग्रामको लिङ्क हालिदिन्छु सबैजनाले सपोर्ट गरिदिनु होला हैन फेमस छ एकदम फेमस छ क्या कहाँदेखिको मान्छेहरू
आउँछ आम्मामा अम्ब्रेला स्ट्रिट भनेर हेर्नलाई। कति मान्छे भुत्तुकै हुन्छन् आज त। तर स्कुलहरू बिदा छैन नि त, स्कुल कलेजहरू, त्यस कारण त्यस्तो प्याक चाहिँ हुँदैन। शनिबार चाहिँ डेन्जरै प्याक हुन्छ क्या, खाली रहेछ त। यहीँबाट जानुपर्छ। आया त्यहाँ हो। हैत्तेरिका रोका, यहाँ त हुँदैन यार, डर पो लाग्यो। र गाइज हामी चाहिँ अम्ब्रेला स्ट्रिट आयौँ। बाइक उता छोडेको छ क्या अरे, यता हेर त। हेलो भन त सबैलाई, मेरो सब्सक्राइबरहरूलाई देखाउन के अरे, देखाउन अरे, देखाउनु परेन भनेको। हेर यता हेर, त्यसो म बोल्दिनँ। र तिमी को हो रे? तिमी को हो रे? बहिनी। गजब बेइज्जती है। बहिनी रे यार, लाज। भयो भयो, सी इज माई सिस्टर। क्या बेइज्जत हान्थ्यो यार। होइन भएर होइन, हुन त अब तपाईँहरूले पनि यस्तो पताउँदैन होला। अब म जस्तो देशी जस्तो मान्छेलाई अब यस्तो अब के अरे, यस्तो गोरी कुइरिन जस्तो केटी कहाँबाट पायो? त्यस्तो राम्रो नि होइन, तर गोरी चाहिँ गोरी छ नि त, त्यो भएर। नाकमा चस्मा अडिँदाखेरि अरूलाई स्ट्रिट यही हो होइन, यस्तै छ। आज चाहिँ बिदा भएको भएर, बिदा नभएको भएर खासै आएको छैन, नत्र त यत्तिकै खुट्टा टेक्ने ठाउँ हुँदैन क्या। एकचोटि म दाइको साली त अमिसा बहिनीसँग के आएको थियो, खुट्टा टेक्ने ठाउँ नभएको क्या। मलाई टिकटक बनाइदिनु अरे, म त लाज लागेर कसरी बनाइदिनु होला भनेर क्या। मेरो यहीँ यस्तो खतरा खतरा छ सबै। यहाँ चाहिँ अम्ब्रेला स्ट्रिट त्यस्तो खासै रमाइलो छैन कि, जस्ट छातै छाता मात्र हो क्या, अरू केही छैन भनेको। त्यही नै अब नदेख्ने मान्छेहरूलाई, गाउँको मान्छे हो होइन, अन्त ल्याइदिउँ न त भनेर ल्याइदिएको हो क्या, अरू केही होइन। बन्दैछ एउटा थम्नेलको लागि, यहाँ टक्क लिन पऱ्यो क्या, घामले केही देखेन। टिकट लिउँ अनि भित्र जाउँ है त। ल हामी चाहिँ अम्ब्रेला स्ट्रिट छिर्यो। अम्ब्रेला स्ट्रिट यही हो क्या बाटो। केही छैन, टिकट देऊ न त्यता। कहाँ सुई गएको? अलि यता आउन। कस्तो लाग्यो अम्ब्रेला स्ट्रिट? यही हो, छातै छाता। अब छाता गन्दै बस्छ, अरू केही छैन। टक्क रमाइलो चाहिँ, तर अलि रमाइलो नै देखिन्छ। ओ त्यहाँ उतिर चाहिँ त्यो खेल्नुपर्छ ल, उतै गेम खेल्नुपर्छ ल। त्यो के रहेछ त्यो? त्यो होला क्या, बिहारवाला गेम होला क्या सायद। ए यहाँ अहिले नयाँ थपेछ, पहिला आउँदाखेरि थिएन यहाँ। अम्ब्रेला स्ट्रिट
कस्तो कस्तो खाले गेम छ डर लाग्छ होला है तर बच्चाहरूको लागि मात्र होला यो त गेम सक्छ बच्चाहरूको लागि मात्र हो कि के हो कस्तो यो भिएफएक्स वाला हो कि मतलब भिएफएक्स मतलब के भन्छ कस्तो मन आएको मुख आएको कि लगाउँछ नि त झन् आँखामा कि बिहारवाला हो अनि गेम चाहिँ के गेम भिडियो त्यो स्लाइडवाला होला हो कति हो नि एकजना खेल्नु तिमी म खेल्छ है त कस्तो हुँदो रहेछ कुन चाहिँ खेलाउँ हरार त महिला म त सातो जान्छ होला के अरे उद्देश्य खेल्नु के अरे स्लाइडवाला नै त्यो हुन्छ नि त डर लाग्यो 예쁘다. 이게 뭐요? 이게 뭐요? 저랑 맞죠? Boya McDonald ngayon. Boya! Chad! Ayo. Nikalnya ya. Udah sih, siapa nih dia? Gile? Nah, mata nah ini. के बोल्नु होला हैन डरले नि शब्द छु म रमाइलो हुँदो रहेछ यार ल ब्रदर जान्छु ल आयो भने यहाँ पक्का खेल्नु होला थैट पसिनै निकाल्दे यार यहाँ चाहिँ टक्क फोटोसोटो खिच्ने राम्रो राम्रो फोटोहरू हैन हामीले पनि लट्स अफ फोटोहरू खिच्यौँ हैन ओके हो अब चाहिँ हामी घरतिर लाग्छौँ
थ्याङ्क यू भनेको छ आरिगत्यो गोजाइमासु भयो ल जाउँ अब इच्छा पुग्यो कस्तो रहेछ क्या रमाइलो हुँदो रहेछ है त्यही त नि यसो हेर्दाखेरि मात्र रमाइलो देखिने आएर आफूले रमाइलो गऱ्यो भने रमाइलो भयो आज त धेरै खुल्ला स्कुल कलेज लगाएको भएर र अब चाहिँ हामी अन्त्य लाग्छौँ र यो पार्ट 1 चाहिँ यति नै र गाइज च्यानलमा नयाँ आउनुभएको जति सबैजनाले सब्सक्राइब गरिदिनु होला र जो आएर अलरेडी सब्सक्राइबरहरू हुनुहुन्छ उहाँले लाइक सेयर कमेन्ट गर्न त पक्कै पनि बोल्नु हुँदैन भन्ने मलाई थाहा छँदैछ र अब हामी अम्ब्रेला स्ट्रिटको त सबै देखाइहाल्यौँ होइन अब चाहिँ हामी तपाईँहरूलाई रङ्गशाला जुन चाहिँ अहिले बन्दै गरेको छ बनिरहेको छ त्यो चाहिँ अब पार्ट 2 मा स्टे ट्युन किप लभिङ किप सपोर्टिङ टाटा बाई